हेलो मिनासमा कोन्निचिवा है अब हामीले चाहिँ लेसन 42 को पार्ट 2 पनि ल्याइसकेका छौँ है यो भिडियोमा चाहिँ रेन्स्यू सी र मोन्दाई रहेको छ है यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ आफ्नो साथीहरूलाई पनि सम्झिनु होला है आफू मात्रै सेल्फिस नभइदिनु होला हैन जस्ट जोदन्दा नै है मिनासन गम्बारी मासो अनि एट द एन्डमा चाहिँ मिठो कमेन्ट चाहिँ छोडिदिनु है त ल यति म तपाईसँग एक्सपेक्ट गरे अरु केही नथिङ गम्बारी मासो है मेहनत गरौँ है त सुरुमा हेरौँ रेन्स्यू सी अभ्यास सी यसमा चाहिँ हामीले चित्र हेर्न भन्दा पनि त्यहाँ दिएको पोइन्टहरु हेर्ने है सुरुमा चाहिँ हामीले एक्जाम्पल हेरौँ है त 1 नम्बरको 1 को 1 सुरुमा हेरौँ यसले के भने निहोन एक किता मुकुतेकी वा नाम देशका जापान आएको उद्देश्य के हो दाइगाकुदे सेइजी ओ बेनक्यौ सुरु तामेने किमास्ता है युनिभर्सिटीमा राजनीति पढ्नको लागि आए सो देशका गम्मतको दशै ए हो र मेहनत गर्नुहोस् भने हैन 1 नम्बरको पोइन्ट हेरौँ त के लेखेको छ त्यहाँ मांगा बुनका ओ केन्क्यू सिमास मांगाको बुनका चाहिँ है प्रचलन मांगाको प्रचलन चाहिँ अनुसन्धान गर्छु भने हैन सुरुमा हामीले 1 नम्बरको हेरौँ निहोन एक किता मोकुतेकी वा नाम देशका निहोन एक किता मोकुतेकी वा नाम देशका जापान आएको कारण के हो अनि बिले के मांगा बुनका ओ केन्क्यू सुरु तामेने किमास्ता मांगा बुनका हो केन्क्यू सुरु तामेने किमास्ता मांगा प्रचलन अनुसन्धान गर्नको लागि आएको हो अनि फेरि यसले के भने सो देशका गम्बतीको दशै ए हो र मेहनत गर्नुहोस् है 2 नम्बरमा हेरौँ के छ सुरुमा पोइन्ट हेरौँ है निहोन्नो सखाइ नि चुइते रोनबुन ओ खाकिमास है जापानको समाजको बारेमा चाहिँ थेसिस लेख्छु भने है यो कुरालाई हामीले लेख्न पर्यो एमा हेरौँ निहोन एकिता मुकुतेकी वा नाम देशका जापान आएको कारण के हो उद्देश्य के हो अनि के भने निहोन्नो सखाइ नि चुइते रोनबुन ओ खाकु तामेनी किमासिता है निहोन्नो सखाइ नि चुइते रोनबुन ओ खाकु तामेनी किमासिता जापानको समाजको बारेमा थेसिस लेख्नको लागि आएको थिए अनि फेरि यसले के भने सो देशका गम्बतेको दशै ए हो र मेहनत गर्नुहोस् सकिन्छ नि त अर्को 2 नम्बर हेरौँ सुरुमा त्यहाँ दिएको एक्जाम्पल हेरौँ है त बुकमा हेरौँ सुरुमा है आनो खानजुमे ओ आकेरु नोनी चुकाउ मोनोगा होसिन देशगा उ त्यो चाहिँ त्यो के भन्छ टिनमा रहेको जुन खानेकुरा हुन्छ त्यसलाई चाहिँ खानजुमे भन्छ है टिन फुड है मा चाहिँ आकेरु खोल्नको लागि चाहिँ प्रयोग गर्ने सामान चाहिएको छ भने खानकिरी देशने क्यान ओपनर हो नि है आनो तानानी आरिमास्यो उ त्यो र्याकमा छ तोमो थ्यांक यू भने हैन 1 नम्बरको पोइन्ट हेरौँ त के लेखेको छ बिन्नो फुताओ आकेमास है बोतलको चाहिँ ढक्कन खोल्छु सेन्नुकी बोतल ओपनर है अब यसलाई हामीले मिलाएर लेख्न पर्यो सुरुमा 1 नम्बरमा हेरौँ के लेखेको छ आनो बिन्नो फुताओ आकेरु नोनी चुकाउ मोनोगा होसिन देशगा आनो बिन्नो फुताओ आकेरु नोनी चुकाउ मोनोगा होसिन देशगा बोतलको ढक्कन खोल्नको लागि प्रयोग गर्ने सामान चाहिएको छ भने हैन अनि बिले के भने सेन्नुकी देशने आनो तानानी आरिमास्यो सेन्नुकी देशने आनो तानानी आरिमास्यो सेन्नुकी बोतल ओपनर हो नि है उ त्यो र्याकमा छ दोमो धन्यवाद है सकिन्छ नि त अर्को हेरौँ 2 नम्बर के छ आनो ओयु ओ वाकासु नोनी चुकाउ मोनोगा होसिन देशगा है तातो पानी उमाल्नको लागि प्रयोग गर्ने सामान चाहिएको छ भने अनि बिले के भने याकन देशने आनो तानानी आरिमास्यो याकन कितली भन्छ नर्मली हैन त्यो चिया पकाउने पहिलाको हुन्थ्यो नि त हैन कितली हो नि है केतल हो नि है त्यो र्याकमा छ भने हैन अनि यसले के भने तोमो धन्यवाद भने हैन त ल अर्को हेरौँ नेक्स्ट तलपट्टि 3 नम्बर है 3 नम्बरको सुरुमा त्यहाँ दिएको एक्जाम्पल हेरौँ है त हामीले एक्जाम्पलमा के लेखा छ तोक्योनो सेइखाचु वा दौ देशका जापानको लाइफस्टाइल कस्तो छ ओमोसिरोइ देशगा याचेनगा ताकाकुते ताइहेन देश है इन्ट्रेस्टिङ छ तर भाडा चाहिँ महँगो भई गाह्रो छ भने भने हैन आपातो खारिरु नोनी अपार्टमेन्ट सपोर्ट लिनको लागि सपोर्ट लिनु भनेको भाडामा बस्नु हो है हाचिमान एन खाकारुन देश 80,000 एन खर्च हुन्छ सोरेवा ताइहेन देश ने त्यो गाह्रो छ नि है अब 1 नम्बरको पोइन्ट हेरौँ है त्यहाँ लेखा छ के खाइसागा तोइ देश कम्पनी टाढा छ खाइमास जाने आउने गर्छु इचिजिकान हान खाकारीमा 1.5 घण्टा लाग्छ अब सुरुमा यसले के भने तोक्योनो सेइखाचु वा दौ देशका
तोक्यो नो सेइखाचु वा दो देशका जापानको जीवनशैली कस्तो छ अनि बीले के भने ओमोसिरोइ देश गा खाइसागा तोकुते ताइहेन देश है रमाइलो छ तर कम्पनी टाढा भई गाह्रो छ अनि हे भनेको भनेको है अनि बीले के भने खायौ नोनी इचिजिकान हान खाकारुन देश जान आउनको लागि 1.5 घण्टा लाग्छ यो खायौ मासको अर्थ थाहा हैन तपाईहरुलाई कुनै पनि ठाउँमा जान आउने प्रत्येक दिन गर्ने कुराहरुलाई चाहिँ यो भन्छ जस्तै चाहिँ कलेज स्कुल हैन अनि कम्पनी यिनीहरुमा सधैँ जाने आउने गरिन्छ नि त यसलाई खायौ इमास भन्छ है त ल अनि फेरि यसले के भने सोरेवा ताइहेन देशने त्यो गाह्रो छ नि है त्यो गाह्रो भयो नि है भनेको है त्यो गाह्रो छ नि है भने ठीक छ ल यसै गरी अर्को हेरौं 2 नम्बरको सुरुमा पोइन्ट हेरौं के छ बुक्कागा ताकाइ देश मूल्य चाहिँ महँगो छ इक्खागेचु सेइ खाचु सिमास 1 महिना जीवनयापन गर्छु निजु मानन हिचो देश 2 लाख रुपैयाँ चाहिँ खर्च आवश्यक छ भने हैन सुरुमा यसले के भने तोक्यो नो सेइ खाचु वा दो देशका जापानको जीवनशैली कस्तो छ अनि बीले के भने ओमोसिरोइ देशगा बुक्कागा ताकाकुते ताइहेन देश ओमोसिरोइ देशगा बुक्कागा ताकाकुते ताइहेन देश रमाइलो छ तर मूल्य महँगो भई गाह्रो छ हे भने भनेको है अनि यसले के भने इक्खागेचु सेइ खाचु सुरुनो नि निजु मान एन हिचो नान देश इक्खागेचु सेइ खाचु सुरुनो नि निजु मान एन हिचो नान देश 1 महिना जीवनयापन गर्नको लागि 2 लाख आवश्यक पर्छ है अनि फेरि यसले के भने सोरेवा ताइहेन देश ने त्यो गाह्रो भयो नि है भने है सकिन्छ पेज फर्काउनुस् है लिस्टिङ चाहिँ पछि गर्छौं हामीले चाहिँ मोन्दाइ हेरौँ है त समस्या है त ल सुरुमा चाहिँ 3 को त्यहाँ बाकस भित्र रहेको कुराहरु हेरौँ है त केङ्कौ स्वस्थ हेल्थ हेवा शान्ति पीस खाजोको फ्यामिली परिवार नारीमास बन्नु बिकम समथिङ बिकम है अनि ओबोएमास सम्झनु रिमेम्बर एक्जाम्पल हेरौँ त्यहाँ के छ दुईटा काट्या छ त्यो दुईटा कुराको एक्जाम्पल छ है उचियो तातेरु तामेने चौकिन सिते मास घर बनाउनको लागि चाहिँ बचत गर्दैछु केनकौनो तामेनी स्वास्थ्यको लागि माइबान हायाकु नेरु योनि सिते मास हरेक साँझ छिटो सुत्ने चाहिँ कोसिस गरिरहेको छु अब 1 नम्बरमा हेरौँ है त खान्जी ओ ओबेरु तामेनी होन ओ ताकुसान योमिमास खान्जी ओ ओबेरु तामेनी होन ओ ताकुसान योमिमास है खान्जी सम्झिनको लागि किताब धेरै पढ्छु 2 नम्बरमा के छ ओनगाकु खानी नारु तामेनी दोइचुए रेउगाकु सिमास है ओनगाकु नि नारु तामेनी ओनगाकु खानी नारु तामेनी दोइचुए रेउगाकु सिमास संगीतकार बन्नको लागि जर्मनतिर पढ्न जान्छु अर्को हेरौँ 3 मा के छ सेखाइनो हेइवानो तामेनी इरोइरोना खाइगिगा ओको नावारेते इमास सेखाइनो हेइवानो तामेनी इरोइरोना खाइगिगा ओको नावारेते इमास विश्वको शान्तिको लागि विभिन्न मिटिङ आयोजना गरिदैछ अर्को हेरौँ 4 नम्बर चिचिवा खाजुकुनो तामेनी योन्जु नेन हताराकी मास्ता है चिचिवा खाजुकुनो तामेनी योन्जु नेन हताराकी मास्ता बाबाले परिवारको लागि 40 वर्ष काम गर्नु भयो सकिन्छ नि त अर्को हेरौँ 4 नम्बरमा है 4 नम्बरमा के छ त्यहाँ चाहिँ है यो चाहिँ र्यापिङ पेपर हैन यो चाहिँ केतली भ्याल्यो यो चाहिँ बोतल ओपनर अनि यो चाहिँ थर्मोमिटर हैन ल सुरुमा एक्जाम्पल हेरौँ है त एक्जाम्पल कुरा पढौँ सुरुमा है नोसिफुकुरो ओइवाइ नो ओकाने हो इरेरु नो नि चुकाइमास है पेपर ब्याग चाहिँ उपहारको पैसा चाहिँ हाल्नको लागि प्रयोग गरिन्छ भने हैन ल 1 नम्बरमा हेरौँ फुरोसिकी वा मोनो चुचुमोनो नि चुकाइमास र्यापिङ पेपर सामान बेर्नको लागि प्रयोग हुन्छ है अर्को हेरौँ 2 नम्बरमा के छ याकान वा ओयुओ वा खासुनो नि चुकाइमास केतली पानी उमाल्नको लागि प्रयोग हुन्छ उमाल्नु है वाकासु भनेको उमाल्नु अर्को 3 मा हेरौँ सेन्नुकी वा बिन्नो फुताओ आकेरु नो नि चुकाइमास है सेन्नुकी वा बिन्नो फुताओ आकेरु नो नि चुकाइमास बोतल ओपनर बोतलको ढक्कन खोल्नको लागि प्रयोग हुन्छ बोतल ओपनर बोतलको ढक्कन खोल्नको लागि प्रयोग हुन्छ अर्को हेरौँ 4 नम्बरमा के छ ताइ ओन केइ वा नेचुओ हाकारु नो नि चुकाइमास ताइ ओन केइ वा नेचुओ हाकारु नो नि चुकाइमास थर्मोमिटर ज्वरो नाप्नको लागि प्रयोग हुन्छ ल
अर्को हेरौँ 5 नम्बर है सुरुमा एक्जाम त्यहाँ पोइन्ट भित्रको पोइन्ट परम है त रेउको भनेको टुर सिगोतो काम बेन्क्यौ अध्ययन शेरी मर्मत चुकुरी मास बनाउनु खारीमा सापट लिनु है सुरुमा एक्जाम्पल हेरौँ है त एक्जाम्पलमा के लेखा छ पासोकोन वा सिगोतो नि हिचौदेश पर्सनल कम्प्युटर कामको लागि प्रयोग हुन्छ पासोकोन हो नाओसु नोनी गोजिकान खाकारी मास है भनेको पासोकोन चाहिँ पर्सनल कम्प्युटर सच्याउन मर्मत गर्न चाहिँ 5 घण्टा खर्च हुन्छ लाग्छ भनेको है 1 नम्बरमा हेरौँ के छ एइगा वा गाइकोकु गो नो बेन्क्यौनी याकुनि ताचिमास एइगा वा गाइकोकु गो नो बेन्क्यौनी याकुनि ताचिमास फिल्म विदेशको अध्ययनको लागि सहयोगपूर्ण हुन्छ है फिल्म विदेशको अध्ययनको लागि सहयोगपूर्ण हुन्छ ल अर्को हेरौँ 2 नम्बर कोनो हाको वा स्योरी नो शेरी नि देश है यो बाकस डकुमेन्ट मिलाउनको लागि राम्रो हुन्छ अर्को हेरौँ 3 यो शेरी भनेको एरेन्ज है चिसाई खासा वा रेउको बेन्द्रदेश रेउको नि बेन्द्रदेश हुनुपर्ने रेउको मात्र भएपछि रेउको नि बेन्द्रदेश चिसाई खासा वा रेउको नि बेन्द्रदेश सानो झोला यात्राको लागि सुविधाजनक हुन्छ अर्को 4 नम्बरमा हेरौँ कोनो हासियो चुकुरु नोनी गोनेन खाकारीमा स्था कोनो हासियो चुकुरु नोनी गोनेन खाकारीमा स्था यो पुल बनाउन 5 वर्ष लाग्यो यो पुल बनाउन 5 वर्ष लाग्यो ठीक छ हैन ल अर्को हेरौँ 5 नम्बरमा के छ इएओ खारिरु नोनी जुमान एन हिचुदेश है घर भाडामा लिनको लागि 1 लाख आवश्यक हुन्छ यो खारिरु इयो खारिरु भनेको चाहिँ खास चाहिँ के हुन्छ खारिरु भनेको सापट लिनु हो नि त हैन घर सापट लिनु चाहिँ हुँदैन हैन घर चाहिँ हाम्रो हिसाबमा चाहिँ भाडामा लिनु है एकछिनलाई जुन कुरा पनि लिनु चाहिँ भाडामा लिनु सापट लिनु हो है त त्यही भएर चाहिँ यसरी भनिएको हो ल अर्को हेरौँ 6 नम्बरमा है 6 नम्बरमा त्यहाँ दिएको कुराहरु सबै म डाइरेक्ट नेपालीमा लेख्दै छु है तपाईहरु पढ्नु है त ल सुरुमा हेरौँ कप रामेन है त चिकन रामेन संसारको पहिलो चाउचाउ हो 1958 सालमा आन्दौ मोमोफुकु जीले बनाउनु भएको हो दोम्बुरीमा चाउचाउ र तातो पानी हालेर 3 मिनेट पर्ख्यो भने खान सकिने भएकाले असाध्यै सहज खानेकुरा हो है अनि भने आन्दौजीले यो चिकन रामेन संसारभरि नै फैलाऊ भनेर सोच्नुभयो साथसाथै बजार अनुसन्धानमा अमेरिकातिर जानुभयो त्यहाँ भएको सुपरमार्केटमा चिकन रामेन देखाएर लौनुस् खाइ हेर्नुस् खान ट्राई गर्नुस् भनेको है भनेर भन्नुभयो सुपरमार्केटको मान्छेले चिकन रामेनलाई सानो भागमा छुट्याएर पेपर कपमा हालेर तातो पानी बगाएर काटा चम्चाले खाए आन्दौजीले त्यो धेरेर देखेर दोम्बुरी नभए पनि खान सकिने इन्स्ट्यान्ट रामेन बनाऊ भनेर लाग्यो साथसाथै 1971 सालमा कप रामेनको जन्म भयो तातो पानी भयो भने जहिले पनि जहाँ पनि बनाउन सक्ने भए व्यस्त हुने मान्छेले खानको लागि पनि सहज हुन्छ अहिले विश्वभरि नै खाइएको छ है ल अब तलपट्टिको हेरौँ मारु बे मारु बाचु बाचु लेख्ने है त 1 नम्बरमा हेरौँ सुरुमा आन्दौजीले इन्स्ट्यान्ट रामेन बनाउनु भयो बनाएको हो नि त हैन ठीक छ 2 नम्बरमा हेरौँ के छ आन्दौजी अमेरिकातिर चिकन रामेन बेच्न जानुभयो बेच्न हैन सुरुमा चाहिँ जस्ट त्यहाँ गएर रिसर्च गर्नको लागि मात्रै गएको हैन त त्यही भएर बाच्यो अर्को हेरौँ 3 नम्बरमा के छ आन्दौजीलाई अमेरिकाको चिकन रामेनको खाने तरिका हेरेर कप रामेन बनाऊ कि जस्तो लाग्यो हो नि त हैन सुरुमा अर्कै थियो पछि तिनीहरूले खाने तरिका हेरेर चाहिँ कप रामेन बनाऊ भनेर सोच्नु भयो नि त अर्को हेरौँ 4 नम्बरमा के छ अहिले संसारभरि नै कप रामेन खाइन्छ हो नि त हैन संसारभरि नै खाइन्छ त्यही भएर बाच्यो मेकेरे मारु है यो मात्रै बाच्यो अरु सबै यो पनि मारु यो पनि मारु यो पनि मारु है त ल लास्ट हेरौँ के छ 7 नम्बरमा तपाईको देशमा केही बनाउने पत्ता लगाउने मान्छे हुनुहुन्छ भने परिचय गराउनुहोस् ल है नेपालमा केही छ त्यस्तो भने चाहिँ तपाईले परिचय गराउनु पर्यो है त ल यति भन्दै चाहिँ यो लेसन चाहिँ यही सकौं है तपाईहरुले यो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद हैन मेहनत गर्नुस् काम मात्रै गर्नुस् है सकिन्छ खासै गाह्रो चाहिँ छैन तर मेहनत चाहिँ कडै गर्दिनु पर्छ है मेहनत कडा गरेपछि सबै कुरा चाहिँ नर्मल छ गम्मारीमा छ है मिनासमा अनि आफ्नो साथीहरुलाई यो भिडियो चाहिँ शेयर गर्न नभुल्नु होला अनि मिठो कमेन्ट लास्टमा चाहिँ छोडिदिनु होला त्यो नै हाम्रो लागि ठूलो कुरा हुनेछ है त आरिगातो मिनासमा सायोनारा गम्माते कुदासाई बाइ बाइ